दर्शकबिन नमस्कार। यति बेला हामी उज्यालो विशेष कार्यक्रमको दोस्रो एपिसोडमा छौँ। यति बेला हामीसँग हुनुहुन्छ जनता समाज पार्टीका केन्द्रीय सदस्य, उहाँ विदेश प्रमुख पनि हुनुहुन्छ। उहाँ विदेशमा रहेका जनता समाज पार्टी पनि सम्हालिरहनु भएको छ। उहाँ प्रवास इन्चार्ज हुनुहुन्छ। उहाँहरूलाई यति नाम भन्दै तपाईँहरूले थाहा पाइसक्नुभयो होला। उहाँ आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य आङ्काजी शेर्पा। उहाँ बेला बखतमा चर्चामा आउनुहुन्छ। उहाँहरूका विभिन्न भिडियोहरू चर्चामा आउने गर्छन्। आज हामी उहाँलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। आङ्काजीजी नमस्कार। धन्यवाद। यो पछिल्लो राजनीतिक गतिविधि जसरी अहिले देशमा एउटा अस्थिरता निम्तिएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ र अब जसपाको रणनीति के हुन्छ सरकार गठनमा? एउटा पार्टीको अनिर्णयको बन्दी नेपाल बन्यो निकै लामो समयसम्म। कम्युनिस्ट पार्टीको आन्तरिक द्वन्द्वको कारण देश लामो समयसम्म अनिर्णयको बन्दी भयो। देश मात्र होइन, जनताले त्यो पीडा सबले चाहिँ बोध गरिसकेको छ। र एउटा स्थिर सरकारको कल्पना गरेको जनताले बहुमतको पार्टी हुँदा हुँदा पनि त्यो स्थिरता चाहिँ प्राप्त गर्न सकेन, त्यो राजनीतिक स्थिरता प्राप्त गर्न सकेन। र पछिल्लो अवस्थामा सदन चाहिँ पुनर्बहाली भएको अवस्थामा पनि फेरि पनि त्यही शक्तिहरू देशलाई एउटा अनिर्णयको चाहिँ एउटा बन्दी बनाउन चाहन्छन् हैन। आफ्नो सर्वसत्तावादलाई चाहिँ कुनै न कुनै चाहिँ बहानामा त्यसलाई राख्ने हैन। सम्भव भयो भने 2 महिना 3 महिना यसै एवं रीतिले लम्बाउँदै लाने र मान्छेलाई एकदम थकित बनाएर चाहिँ उनीहरूलाई चाहिँ परास्त गरेर फेरि पनि सत्ता आफ्नै हातमा आउने खालको चाहिँ षड्यन्त्रकारी खेलमा लागेको छ, जुन हाम्रो लागि असाध्यै दुःखदपूर्ण कुरा हो। यो अहिले पछिल्लो समय केपी शर्मा ओलीले पनि तपाईँहरूलाई नै सरकारमा ल्याउन चाहने, माओवादी पनि काङ्ग्रेस र तपाईँहरूसँग नै मिलेर सरकार गठन गर्ने प्रक्रिया हुनुहुन्छ। अहिले निर्णायक शक्ति जसपा नै हो त अहिलेको स्थितिमा? यो उहाँहरूको बाध्यात्मक अवस्था हो। उहाँहरूको चाहना कदापि यो हुन सक्दैन। तर अहिलेको चाहिँ नि पछिल्लो सर्वोच्चको चाहिँ नि 2टा निर्णय, एउटा सदन पुनर्बहाली र 2टा चाहिँ एकीकृत पार्टीलाई आफ्नो पहिलोको आफ्नो जुन पुरानो अवस्था छ त्यहाँ फर्काउने काम भइसकेपछि नेपालको राजनीतिक गणितमा हामी निर्णायक शक्तिको रूपमा देखियो। हामीले जसलाई सपोर्ट गर्यो चाहिँ उसको एउटा सरकार बन्ने स्थिति देखियो। त्यसकारणले हामीमाथि एक प्रकारको दबाव चाहिँ छ। यद्यपि हाम्रो पार्टीका नेताज्यूहरू यता हाम्रो उपेन्द्र यादव र चाहिँ डाक्टर बाबुराम भट्टराई, उता महन्तजी राजेन्द्र महतो, सबैको बुझाइ के हो भन्दाखेरि कमसेकम अब चाहिँ हामी उधारोमा चाहिँ के अरे सहमति गर्नुहुन्न। एउटा चाहिँ हाम्रा सम्पूर्ण मुद्दाहरू चाहिँ कार्यान्वयन भइसकेपछि अथवा कार्यान्वयन हुने चाहिँ सुनिश्चित भएपछि मात्र हामी सरकारमा जानुपर्छ भन्ने कुरा भयो। र त्यसमा सबभन्दा महत्त्वपूर्ण मुद्दा त राजबन्दी रिहाईको कुरा छँदैछ र अर्को संविधान संशोधनको प्रक्रियालाई पनि अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। अहिले जसमा पनि यसो हेर्दाखेरि जनताहरूले बुझ्दाखेरि 2 धारमा विभाजित भएको हो कि भन्ने छ। तपाईँ ठ्याक्कै भनिदिनुहोस्। तपाईँ एउटा स्पष्ट वक्ताको नाताले पनि जनताले तपाईँले भनेको कुरामा अलि बढी विश्वास गर्नुहुन्छ। तपाईँ ठ्याक्कै भनिदिनुहोस् के अब जसमा 2 टुक्रा हुने हो कि यो एउटा बाहिर फिजाइको भ्रम मात्रै हो? अब हाम्रो अध्यक्षहरू जम्मा 3 जना हुन्छन्। बाबुरामजी र उपेन्द्रजीको भनाइ चाहिँ केपी ओलीले जे जतिकै माग सम्बोधन गरे पनि केपी ओली चाहिँ सदन विघटन गर्ने प्रतिगामी हो र प्रतिगामीसँग चाहिँ क्रान्तिकारी मिल्नुहुन्न सैद्धान्तिक रूपमा, त्यो चाहिँ नैतिकताले पनि दिँदैन। हिजै उसकै विरुद्धमा यत्रो नारा जुलुस गरियो। आज फेरि चाहिँ सत्ताको लालीपप दिएर हामी त्यहाँ गइसक्यो भने त भोलि त मधेसका जनताले चाहिँ हामीलाई चाहिँ दण्डित गर्न सक्छ। त्यसकारणले सैद्धान्तिक रूपमा चाहिँ त्यहाँ जानुहुन्न भन्ने उहाँहरूको अडान हो। र यता महन्तजी र चाहिँ राजेन्द्रजीको भनाइ के भन्दाखेरि हाम्रा मूल मुद्दा भनेको राजबन्दी रिहाई पनि हो र हाम्रो चाहिँ मुद्दाहरू जसले सम्बोधन गर्न चाहिँ अग्रसरता देखाउँछन् त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ। अब उहाँहरूको भनाइ चाहिँ केपी ओली, शेरबहादुर देउबा हैन, प्रचण्ड यिनीहरू सबै के हुन् भने प्रतिगामी हुन्। त्यही यिनीहरू एउटा चोखो र एउटा चाहिँ भनौँ न खराब भन्ने छैनन्। यो 3टै नै प्रतिगामी हुन्। त्यही कारणले एउटालाई समर्थन गर्ने अर्कोले खुइलाउने काम नगरौँ। हाम्रो मूल चासो भनेको मुद्दा हो र मुद्दा सम्बोधन जुन पार्टीले गर्छ त्यसलाई गर्ने। अहिले चाहिँ केपी ओलीले चाहिँ राजबन्दी रिहाईको सन्दर्भमा थोरै गम्भीरता देखाएको हो कि भन्ने उहाँलाई चाहिँ त्यो भान छ। त्यही पनि उहाँले चाहिँ यो सम्बोधन नगरिकन सरकारलाई समर्थन गरे अथवा सरकारमा जाने कुरा चाहिँ उहाँले पनि सोचिराख्नु भएको छैन। आङ्काजी जस्तो कि अहिले पछिल्लो समय जुन राष्ट्र निर्माता पृथ्वीनारायण शाह भनेर सबैले मान्छन्, त्यो बेलामा तपाईँ सधैँ चर्चा र विवादमा पनि आउनुहुन्छ। नेपाली जनताले त्यो बेलामा तपाईँलाई अलिकति आङ्काजी शेर्पाले गलत गर्दैछन् है भन्ने कुरा पनि बताउँदैछन्। तपाईँले पृथ्वीनारायण शाहको बारेमा यति धेरै विरोध गर्नुको मुख्य कारण चाहिँ के हुनसक्छ? मुख्य कारण पृथ्वीनारायण शाहको जन्मदिवस मनाउनुहोस्, हाम्रो कुनै आपत्ति रहेन। कमल थापाले मनाए भयो, ज्ञानेन्द्रले मनाए भयो, जसलाई मनाउन मन लाग्छ पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती मनाउँदा भयो। तर हाम्रो आपत्ति कहाँ भन्दाखेरि त्यसलाई राष्ट्रिय एकताको रूपमा चाहिँ मान्नुहुन्न।
पृथ्वीनारायण शाहले राष्ट्रिय एकता पनि गरेको पनि होइनन् हैन। अघोषित रूपमा चाहिँ उपनिवेशको चाहिँ राज्यको स्थापना नै पृथ्वीनारायण शाहबाट भएको हो। हिन्दू धर्म हैन, खस भाषा बोल्नुपर्ने एकात्मक चाहिँ नस्लवादी शासन सत्ताको चाहिँ सुरुवाती नै पृथ्वीनारायण शाहबाट। त्यही कारणले हाम्रो मान्ने चाहिँ के भन्दाखेरि पृथ्वीनारायण शाहलाई चाहिँ राष्ट्रिय एकताको रूपमा मान्नुहुन्न, किनभने पृथ्वीनारायण शाहले नेपालको लाई चाहिँ राष्ट्रिय एकताको रूपमा हामी मान्न सक्दैनौँ। किन भन्दाखेरि पृथ्वीनारायण शाहले सामान्य हाम्रा चाहिँ पुर्खाले आर्जेका भूगोलहरू, हाम्रो पुर्खाका राज्यका माटोहरू गोर्खा राज्यसँग मिसाए, तर त्यो माटोमा बस्ने मानिसहरू, उसले बोल्ने भाषाहरू, उसले मान्ने धर्महरूको एकीकरण गरेन, जसको कारण नै अहिलेसम्म हाम्रो नेपालमा एक प्रकारको द्वन्द्व चलिराखेको छ। हामी के भन्छौँ भने 125 जाति छ, राज्य 125 जातिको भइराखेको छ, त्यो एकल जातीय राज्य भइराखेको छ। भाषा 130 भन्दा बढी छ। यहाँ चाहिँ के अरे खस भाषा र देवनागरी लिपिको वर्चस्व कायम भइराखेको छ। धार्मिक रूपमा हामी यहाँ चाहिँ विभिन्न धर्मावलम्बीहरू छन्। यहाँ फेरि हिन्दूकरण गर्ने काम भइराखेको छ। त्यस कारणले चाहिँ हामीले के भन्यौँ भन्दाखेरि पृथ्वीनारायण शाहले भूगोलको एकीकरण गर्यो, तर त्यो भूगोलमा बस्ने मानिस, उसले चाहिँ बोल्ने भाषा धर्म संस्कृतिको एकीकरण गरेन, जसले गर्दाखेरि अहिले पनि नेपालमा चाहिँ एउटा चाहिँ सामाजिक समस्याहरू, धार्मिक समस्याहरू, भाषिक समस्याहरू यथावत छ। र यसरी अर्को कुरा चाहिँ एकीकरणको सन्दर्भमा पटक पटक उसले चाहिँ ठाउँ ठाउँमा ऊ चाहिँ पराजित भए। त्यो पराजित भएको प्रतिशोध साच्नका लागि कीर्तिपुरको नेवारका चाहिँ आइमाई मान्छेका बालबच्चाका चाहिँ नाक कानहरू चाहिँ चाडपर्व मनाइराखेको बेलामा काटे। मानिसहरू चाहिँ इन्द्र जात्रा चाहिँ मनाइराखेको बेलामा चाहिँ काठमाडौँ उपत्यकामा हमला गरे हैन। यस्ता काल षड्यन्त्रमूलक ढङ्गको जुन प्रकारको आक्रमण, जनताको हत्या गर्ने काम गर्यो। त्यस कारणले पनि यो कारणले उसलाई राष्ट्रिय एकताको प्रतीक चाहिँ नमनाउँ, तर उसको जन्म जयन्ती अब राजावादीले मान्छ, हाम्रो कुनै आपत्ति रहेन। भनेपछि राष्ट्र निर्माता पृथ्वीनारायण शाह होइनन्, उनले टुक्रा टुक्रा भएको राज्यलाई एकीकरण गरेको होइन भन्ने तपाईँको ठम्याइ हो? पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गरिदिएको भए एकीकृत राष्ट्रको रूपमा हामीले के बुझ्छौँ भन्दाखेरि अमेरिका पनि हाम्रो नेपाल जस्तै ससाना राज्यहरू थिए र ऊ एकीकृत भयो र त्यहाँ चाहिँ युनाइटेड स्टेट राज्यहरूको चाहिँ एकीकरण भएकोले त्यसले युनाइटेड भनेको एकीकरण हो, स्टेट भनेको राज्यहरू हैन। त्यस कारण चाहिँ अमेरिकनहरूको ससाना राज्य युनाइटेड भए, अहिले त्यो सबैजना राज्यको समान अधिकार छ हैन। त्यस्तै गरेर चाहिँ के अरे बेलायत हेर्नुहोस्, युनाइटेड किङडम भन्छ, त्यहाँ चाहिँ तपाईँको स्कटल्यान्ड छ, आयरल्यान्ड छ हैन, यता लन्डन छ, विभिन्न ससाना राज्यहरू मिलेर बनाएको हुनाले त्यहाँ युनाइटेड किङडम भनेको छ, सबै राज्यको समान अधिकार छ। तर हाम्रो नेपालमा पृथ्वीनारायण शाहले साँच्चै उसले चाहिँ कल्पना गरेको चाहिँ सबै जातिको साझा फुलबारी चाहिँ धार्मिक रूपले, भाषिक रूपले, सांस्कृतिक रूपले, जातीय रूपले चाहिँ साँच्चै त्यो फुलबारी उसले चाहिँ परिकल्पना गरेको चाहिँ फुलबारी बनाएको भए आज नेपालमा 10% जनयुद्ध पनि उठ्नेवाला थिएन, वैश्विक जनआन्दोलन पनि उठ्नेवाला थिएन, मधेसले जनजातिहरूले आन्दोलन गर्नुपर्ने नै थिएन। तर मुखले उसले चाहिँ सबै जातिको साझा फुलबारी भने पनि बनाउने बेलामा चाहिँ एकल तोरीबारी बनायो र त्यो यत्रो चाहिँ फुलहरू फुल्ने ठाउँमा एउटा मात्र तोरी फुल्ने फुल हाम्रो लागि स्वीकार्य छैन। त्यही कारणले यसको चाहिँ परिवर्तन हुनुपर्छ भन्ने नै अहिलेको वर्तमान आदिवासी मधेसी दलितहरूको चाहिँ माग पनि हो र आन्दोलनका चाहिँ मूल मुद्दाहरू पनि यही नै हुन्। पछिल्लो समय राष्ट्रपतिबाट विभिन्न क्षेत्रमा उत्कृष्ट काम गरे बापत एउटा राष्ट्रिय विभूषणबाट एउटा विभूषित गर्नुभयो। त्यसमा उहाँहरूले वितरण गरेको जुन पदवीहरूमा नेपालको नक्सा राखियो, तर नेपालको नक्सामा संसदबाट पारित भएको लिपुलेख र लिम्पियाधुरा सहितको चुच्चे नक्सा हरायो भनेर विभिन्न विद्यार्थी सङ्गठनदेखि लिएर विभिन्न पार्टीका भाद्रे सङ्गठनहरू यति बेला आन्दोलनमा छन्। यसमा तपाईँको बुझाइ के छ? यो राष्ट्रपतिले गरेको गलत काम हो कि यो लिपुलेख र लिम्पियाधुरा राख्न हुन्छ या हुँदैन? तपाईँको विचार के हो यसमा? यो राष्ट्रपति सिङ्गो नेपाली जनताको होइन, यो केपी ओलीको लौरी हो। केपी ओलीले जहाँ जहाँ टेक्नु मन लाग्छ उसले त्यही ठाउँमा चाहिँ उसले चाहिँ केपी ओलीको सहारा भनेर हिँड्ने हो। न त संविधान विघटनमा केपी ओलीले दिएको चाहिँ निवेदनमाथि चाहिँ एउटा बौद्धिक एउटा छलफल पनि नगराइकन त्यो चाहिँ सिधै निर्णयमा लगियो र यो जुन प्रकारको भनौँ न पदकहरूको वितरण भएको छ, त्यो पदक वितरणको मापदण्डमा नै आम जनताको असन्तुष्टि छ। अधिकतम शिक्षक वर्गबाट, पत्रकार वर्गबाट, जनताको सेवाको सबै एमालेका कार्यकर्ताहरू, त्यो पनि ओली खेमाका कार्यकर्ताहरू छनौट भएको भन्ने कुरा त त्यो घाम जतिको छर्लङ्ग छ। त्यो माथि पनि सबभन्दा चाहिँ एउटा राष्ट्र गौरवको रूपमा हामीले लिएको हैन चुच्चे नक्सा, जुन चाहिँ लिपुले कालापानी लिम्पियाधुरा हाम्रो चाहिँ भूभाग समेटेर चाहिँ बनाएको त्यो चाहिँ चुच्चे नक्सा, जुन अहिले सर्वसाधारणले बुझ्ने भनेको चुच्चे नक्सा हो, त्यो चुच्चे नक्सा नै गायब हुने गरेर जुन प्रकारको त्यो तकमा दियो अथवा त्यो चाहिँ पदक दियो,
त्यो पदकले त ठुलो राष्ट्रघात गर्यो। त्यस्तो खालको पदक त्यो लिनेले कति अपमानित फिल गर्नुभयो र त्यो दिनमा जुन प्रकारको राष्ट्रपतिले जुन प्रकारको एउटा प्राविधिक रूपले त्यहाँ त विश्व राष्ट्रपति कार्यालयमा त धेरै विज्ञहरू छन् र यसरी सरकारले ल्याएका विभिन्न वस्तुहरू डकुमेन्ट्सहरू तकमाहरूमा भएको त्रुटिहरू त ती विज्ञलाई त हेर्नुपर्ने हो नि त। तर के छ भन्दाखेरि केपी ओलीले ल्याएपछि राष्ट्रपति अहिले साँच्चै भन्यो भने बिखै दिए पनि पिउनेवाला छ। भनेपछि अहिले नेपाल हाम्रो देश नेपालको राष्ट्रपति सिङ्गो देशको राष्ट्रपति नभइकन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यकर्ता र त्यहाँ रहेका विज्ञहरू एउटा एमालेले जे भन्यो त्यही मान्ने भएर राष्ट्र निर्माणमा यिनीहरूको कुनै भूमिका छैन। भनेपछि अब राष्ट्रपति विरुद्ध र यो जुन पदक वितरण गरियो यस विरुद्ध तपाईँहरूको पार्टीले कुनै वक्तव्य विज्ञप्ति केही निकालेको छ कि छैन र निकाल्छ कि निकाल्दैन? नम्बर 1 त यो मैले अघि नै भने यो पदक नितान्त कार्यकर्तालाई हैन आत्मबल बढाउने एमाले भित्रमा पनि केपी ओली खेमाका कार्यकर्ताको जुन मनोबल बढाउनका लागि बाँडेका यो पदक हुन्। त्यसकारणले यसको बारेमा हामीले धेरै चर्चा किन यो त पार्टीको कार्यकर्ता बाँडेको न हो। त्यो कुनै राष्ट्रलाई चाहिँ सेवा गर्ने मानिसहरूको त्यहाँ लिस्टै छैन। सामान्य उसका कार्यकर्ता त्यो मैले हेरेछु पत्रकारमा जसले पायो त्यो पनि एमाले कार्यकर्ता भन्ने थाहा थियो हामीलाई। या त चाहिँ बुद्धिजीवीमा जो मान्छेले पायो त्यो पनि व्यापारीले पायो त्यो पनि एमालेकै समर्थकहरू थिए। त्यही कारण चाहिँ यो नितान्त एमालेकरण भएको पदक चाहिँ वितरण हो। त्यही कारणले यसप्रति हामीले धेरै लामो टिप्पणी गर्नु पर्दैन किन त्यो लिस्ट पाउने मान्छेहरू हेर्दा नै भयो। अब त्यसमा भएका प्राविधिक त्रुटि त कति गम्भीर त्रुटि छ हैन। आम नेपालीको चाहिँ भावनामाथि चाहिँ कुठाराघात गरेको छ हैन। आम नेपालीको चाहिँ राष्ट्रियतामाथि चाहिँ तुस्रापात गरेको छ। हामीले त्यत्रो चाहिँ के अरे भनौँ न विश्वास र त्यत्रो चाहिँ मेहनतका साथ चुच्चे नक्सालाई हामीले आफ्नो चाहिँ के अरे उसमा पार्यौँ जसको कारण हामीले भारतलाई धरि हामीले एक प्रकारको चुनौती दियौँ। त त्यो भावनालाई चाहिँ अक्षुण्ण राखेर पदक वितरण गर्नुपर्ने त्यो भावनालाई नै कुण्ठित हुने गरेर जुन प्रकारको चाहिँ नक्सालाई चाहिँ बुच्याउने काम गर्यो त्यो एकदम राष्ट्रघाती कदम हो। म त के भन्छु भने नेपालका चाहिँ यदि चाहिँ हाम्रा अधिवक्ताहरू जो राष्ट्रवादी अधिवक्ताहरू हुन्छन् उहाँले त के अरे केपी शर्मा ओली र उसका लौरी राष्ट्रपतिको विरुद्धमा मुद्दा नै दायर गरे उत्तम हुन्थ्यो जस्तो मलाई लाग्छ। र त्यो पदकहरू के अरे बदर गर्नुपर्छ। ती सम्पूर्ण पदकहरू बदर गरिनुपर्छ र फेरि चाहिँ नयाँ नक्सा सहितको चाहिँ पदक बनाएर वितरण गरिनुपर्छ। र पदक वितरणको लागि पनि एउटा चाहिँ सर्वदलीय एउटा चाहिँ मापदण्ड के अरे पार्टीका प्रतिनिधिहरूको एउटा चाहिँ मापदण्ड चाहिँ तय गरेर यस्तो मान्छेले यस्तो काम गरेकोमा यो पदक पाउँछन् भन्ने खालको चाहिँ एउटा मापदण्ड तयारी पार्नु पर्यो। यहाँ त हामीलाई थाहा छ त्यो मान्छेले एउटा सिङको भाँचेको छैन हाम्रो नजरमा। हामीले देखाएको छ न त्यो समाजसेवा त्यो आफ्नै पनि परिवारको पनि राम्रोसँग सेवा पनि गर्छ। त्यस्तो मान्छे आज दौरा सुरुवाल लगाएर तपाईँको चाहिँ तब के नपाए जस्तो गरेर त्यो पदक लिएको ग्रहण गरेर देख्दा मलाई जस्तै हाम्रो उसमा छ नि कोनी केलाई भन्दाखेरि देख्ने लाज बनाए जस्तो हो। त्यो पदक थाप्ने र पदक दिनेलाई चाहिँ हेर्दाखेरि हामी आफै एकदम लज्जास्पद चाहिँ हामीले त्यो चाहिँ बोध भइराखेको छ। पछिल्लो समय नेकपा एमालेभित्र किनकि मैले तपाईँलाई क्वेसन किन गरेँ भन्दा आङ्काजी शेर्पालाई सर्वसाधारणले हेर्दाखेरि एउटा राजनीतिज्ञ मात्रै नभएर राजनीतिक विशेषज्ञ विश्लेषकको रूपमा पनि हेर्छन्। त्यही भएर यो बताइदिनुहोस् कि अबको नेकपा एमालेभित्र जुन दुईटा खेमा बाँडिएका छन् माधव कुमार नेपाल र ओली समूह के एमाले फुट्ने लक्षण हो? यो एमाले फुट्ने कुरामा त कुनै चाहिँ दुविधा नै रहेन। किन भन्दाखेरि पार्टी विभाजनको सबभन्दा मूल चुरो कुरा भनेको समानान्तर चाहिँ पार्टी कमिटीहरू गठन गर्दै गए। भएन जिल्ला कमिटीहरू गठन भइसक्यो, भएन प्रदेश कमिटीहरू गठन भइसक्यो, अनि भएन एकले अर्कामाथि कारवाही गरिसकेपछि त अब योभन्दा पार्टी विभाजनको प्रमाण अरू के चाहियो। त्यही कारणले यो पार्टी विभाजनको रेखामा पुग्यो। अब यद्यपि भोलि निर्वाचनको सन्दर्भमा हैन पार्टी कार्यकर्ताको दबाव त्यो बेलाको राजनीतिक परिस्थितिले फेरि उहाँहरूको बिचमा मोर्चाबन्दी हुने सम्भावना नभएको त होइनन्। कहाँको बन्दुक बोक्ने कम्युनिस्ट र कहाँको चाहिँ के अरे सिंहदरबारमा दाउरा सुरुवाल टोपी लाएर हिँड्ने कम्युनिस्टको बिचमा त एकीकरण सत्ता समीकरणको लागि चाहिँ एकीकरण भइदियो भने यो एमालेका चाहिँ दुईटा खेमा त एउटै पार्टीबाट गएको हुन्। त्यस कारणले त्यो असम्भवता म ठान्दिनँ। यद्यपि अहिले केपी ओली जुन अध्यक्ष भइराखेको अवस्थामा चाहिँ त्यो कुरा चाहिँ अलिकति सम्भव छैन भने केपीमा जुन प्रकारको सबैलाई समेटेर लानुपर्ने एउटा लचकता एउटा अध्यक्षमा जुन प्रकारको चाहिँ एउटा दीर्घकालीन चाहिँ एउटा सोच हुनुपर्छ त्यो छैन। उहाँ असाध्यै चाहिँ एकदम चाहिँ आडम्बरी असाध्यै सर्वसत्तावादी होइन म बाहेक यो चाहिँ के अरे पार्टीभित्र अरू कोही पनि चाहिँ नेता हुनुहुन्न, सब मेरो
चाहिँ अधीनस्थ चाहिँ हुनुपर्छ भन्ने खालको, किनभने केपी ओलीकै दम्बकै कारण न पार्टीमै विभाजन आएको हो। होइन भनेको पार्टी भन्ने सरकार भनेको त नितान्त पार्टीको चाहिँ मातहतमा चल्ने हो होइन। पार्टीको निर्देशन उसले मान्नुपर्छ। पार्टीले किनभने उसलाई प्रधानमन्त्री बनाउनु त पार्टी हो नि त, अनि उसलाई प्रधानमन्त्री बनाउने मन्त्री बनाउने सबै पार्टी, उसलाई जिताउने पार्टी। अनि सरकार चलाउँदाखेरि पार्टीको परामर्श नलिने, स्थायी कमिटीको परामर्श नलिने, केन्द्रीय सचिवालयको परामर्श नलिने, केन्द्रीय कमिटीको परामर्श नलिने, कमसेकम त्यहाँ आएर छलफल गरौँ भन्दा नमानेपछि अनि त्योभन्दा त जङ्गबहादुर शैली त अर्को के हुनसक्छ। त्यही कारणले केपी ओली रहिरहेसम्म त्यो सम्भावना चाहिँ धेरै चाहिँ गाह्रो छ। यद्यपि अहिले अघि नै मैले भने होइन, अब यो विभाजनको रेखा त तपाईँले पत्रकार महासङ्घको चाहिँ निर्वाचनमा देखियो होइन। केपी ओलीको खेमाहरू एकपट्टि या त चाहिँ के अरे माधव प्रचण्डको खेमा अर्कोपट्टि राखेर चाहिँ कम्युनिस्टले चाहिँ चुनाव जित्नुपर्ने ठाउँमा काङ्ग्रेसले चाहिँ चुनाव जित्ने अवस्था पुगेको छ। र त्यो अवस्था चाहिँ भोलि चाहिँ साँच्चै चाहिँ सङ्घीय चाहिँ निर्वाचनहरूमा प्रादेशिक निर्वाचनहरूमा त्यो प्रतिबिम्बित हुन्न भन्ने त कुनै ग्यारेन्टी त भएन नि। जनतामा त त्यो चाहिँ फिलिङ त रहेछ नि त। त्यही कारणले चाहिँ त्यो स्थिति आउन सक्छ। तर यद्यपि मैले भने राजनीतिमा सबै सधैँ दुश्मन पनि हुन्न, सधैँ मित्र पनि हुन्न। तर अहिलेको वर्तमान अवस्थामा माधव र जलानाथ र केपी ओलीको बिचमा दुश्मनी छ र उनीहरू विभाजित अवस्थामा पुगेको छ। योभन्दा अगाडि तपाईँले दुईवटा पोइन्ट निकाल्नुभयो, त्यसमा अलिकति म छर्लङ्ग हुन सकिनँ। तपाईँले केपी ओली प्रतिगमनकारी पनि भन्नुभयो, फेरि हाम्रो माग पुरा जसले गर्छ त्योसँग सत्ता समीकरण पनि हुनसक्छ भन्नुभयो। यदि वर्तमान सरकारले केपी शर्मा ओलीको सरकारले नै तपाईँहरूको माग सम्बोधन गर्ने भयो र तपाईँहरूको मुद्दामा तपाईँहरूकै पक्षमा सुनवाई गर्ने भयो भने तपाईँहरूको केपी ओलीसँग प्रतिगमनकारीसँग पनि सत्ता समीकरण गर्न तयार हुनुहुन्छ? हाम्रो पार्टीमा दुई प्रकारका धारणा निस्कियो। किनभने पार्टी भनेको एउटा व्यक्ति होइन कि अब केपी ओलीको जस्तो अधिनायकवादी एउटाले निर्णय गर्दामा पार्टीको सबैको त्यही धारणा हुन्छ भन्ने छैन। हाम्रो पार्टीमा दुईवटा धारणा भयो। केपी प्रतिगामी हो, कुनै पनि शर्त र कुनै पनि मानेमा उसँग एकता हुनुहुन्न भन्ने हाम्रो उपेन्द्रजी र बाबुराम भट्टराईजीको त्यो धारणा रह्यो। महन्तजी र राजेन्द्रजीको चाहिँ भनाइ के भन्दा कमसेकम पार्टी कार्यकर्ताहरू राजबन्दी रिहाई गर्न सकिएको खण्डमा पनि एउटा सौहार्दपूर्ण वातावरण बन्छ र त्यो यदि जुनसुकै सरकारले बनाउँछ भने पनि त्योसँग हामीले कुनै चाहिँ पूर्वाग्रह नराखेका त्योसँग चाहिँ हामीले समर्थन गर्नुपर्छ त्यो सरकारले भन्ने कुरा रहेको छ। तर मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के भन्दाखेरि केपी ओलीले राजबन्दी रिहाईको मुद्दालाई जुन प्रकारले लिङ्गरिङ गरिरहेको छ, जस्तो हिजो के अरे यो के अरे हाम्रो विप्लवको चाहिँ मुद्दा एकैछिनमा चाहिँ फिर्ता लिइदियो। हेर्नुहोस्, भएन सीके राउतको मुद्दा एकैछिनमा फिर्ता लियो। हो, म तपाईँसँग यो पछि जोडिन्छु भन्ने थिएँ। जस्तो कि एक थरीले केपी ओलीलाई प्रतिगमनकारी भने पनि एक थरीले भने केपी ओलीलाई हिजो मधेस टुक्र्याउँछु भनेर अभिव्यक्ति दिँदै हिँड्ने सीके राउतलाई मूलधारमा ल्याउनु र आफैले प्रतिबन्धित लगाएको विप्लवलाई पनि शान्तिपूर्ण राजनीतिमा ल्याउनु केपी ओलीको एउटा उदाहरणीय काम पनि भनेका छन्। यसलाई तपाईँ के भन्नुहुन्छ? त्यसलाई केपी ओलीको उदाहरणीय काम होइन, केपी ओलीको लाचारी हो। सायद आज केपी ओली प्रचण्डलाई लात नहानेको भए, आज केपी ओली माधव र जनाथले लात नहानेको भए विप्लव र के भन्छ सीके राउतलाई उसले चाहिँ खोजी चाहिँ गोली हानेर चाहिँ उसको चाहिँ मृत्युशयमा पुर्याउँथ्यो। ऊ असाध्यै कमजोर भयो, उसलाई समात्ने लहरा पाइराखेको छैन। त्यस कारणले उसले सीके राउतको सहारा लिएर चाहिँ बाँच्न सकिन्छ कि विप्लवको सहारा लिएर चाहिँ बाँच्न सकिन्छ? किनभने केपी ओलीको विरुद्धमा त हामीले देख्यौँ नि, बुद्धिजीवीहरू केपी ओलीको विरुद्धमा, पूर्व चाहिँ के अरे सर्वोच्च अदालतको पूर्व न्यायाधीशहरू चाहिँ उहाँको विरुद्धमा, मानवाधिकारवादीहरू उहाँको विरुद्धमा, पार्टीगत रूपमा चाहिँ सबै पार्टी उहाँको विरुद्धमा, प्रतिगमनको विरुद्धमा छ। किनभने उहाँले नचाहिने काम गर्नुभयो क्या, पार्टी टुक्राउने अध्यादेश ल्याउने कुरा भयो होइन। लो एउटा चाहिँ नेपाललाई चाहिँ अब सङ्घीय चाहिँ धर्मनिरपेक्ष सङ्घीय गणतन्त्र भने चाहिँ भन्न नपाउने होइन, यस्ता खालका चाहिँ असाध्य प्रतिगमनकारी चाहिँ कुराहरू उठाए, जसको कारण सिङ्गो के अरे पहिचान परिवर्तनकारी शक्तिहरूलाई त उमाथि आशंका भयो। त्यही कारणले अब अहिले आएर एउटा चाहिँ कमसेकम मलाई महन्तजी र के अरे राजेन्द्र महतोमा पनि के छ भने केपी ओली जस्तो सर्वसत्तावादी असाध्य अधिनायकवादी प्रधानमन्त्रीको के अरे नेतृत्वमा हुने चुनाव हिजो ज्ञानेन्द्रले चाहिँ गर्न आँटेको चुनाव जस्तो हुनसक्छ। त्यहाँ चाहिँ राजनीतिक दलहरूलाई समाप्त गर्ने चाहिँ षड्यन्त्र र खेल कर्मचारीलाई प्रयोग गरेर, निर्वाचन आयोगलाई प्रयोग गरेर हुनसक्छ। त्यही कारण चाहिँ यसलाई हटाएर नै अर्को बन्ने सरकारको नेतृत्वमा चाहिँ चुनाव हुनुपर्छ। केपी ओली जस्तो चाहिँ अधिनायकवादी निरङ्कुश होइन
को नेतृत्वमा चाहिँ चुनाव हुनु भनेको मतलब सबै दलहरूको चाहिँ अस्तित्व समाप्त हुनु नै हो। त्यही कारणले यसको चाहिँ नेतृत्वमा चाहिँ चुनाव हुनुहुन्न भन्ने पक्षमा चाहिँ सैद्धान्तिक रूपमा उहाँहरू पनि काहीँ न काहीँ चाहिँ त्यो मानसिकता उहाँहरूमा पनि छ जस्तो चाहिँ हामीले भान लागेको छ। किन भन्दाखेरि केपी ओली हटाइसकेपछि होइन निर्वाचनलाई चाहिँ अर्को मुद्दाको रूपमा पनि फेरि अहिले उठाउँदैछ। यता राजबन्दी रिहाई त छँदैछ, केपी ओलीको बहिर्गमनपछि यही सरकारले चाहिँ निर्वाचन सम्पन्न गराउनु पर्ने कुराहरू पनि चलिराखेको छ। त्यही कारण चाहिँ यसलाई त्यो ढङ्गले पनि हामीले अलिकति विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। आङ्काजी शेर्पा राजनीतिक रूपमा मात्रै होइन, कहिलेकाहीँ सामाजिक रूपमा धर्ममाथि कहिले चाडपर्वमाथि प्रहार गर्नुहुन्छ। तपाईँले बेला बखत जब चाडपर्वहरू नजिकै आउँछन्, जब दसैँ तिहार लोसारहरू जस्ता चाडपर्व नजिकै आउँछन्, तपाईँ जनजाति आदिवासीहरूलाई दसैँ भन्ने चाड नमनाउन आग्रह गर्नुहुन्छ, आह्वान गर्नुहुन्छ। हामी विविधताभित्रको एकतामा रहेका जनता हामी लोसार पनि मनाउँछौँ, दसैँ पनि मनाउँछौँ, ईद पनि मनाउँछौँ। तपाईँले यो दसैँ तिहार र हिन्दू धर्ममाथिको यति ठुलो प्रहार चाहिँ किन भन्दाखेरि आदिवासी जनजातिहरूले जबरजस्ती दसैँ मनाउन लाउँदाखेरि सबै आदिवासी जनजातिको सङ्ख्या हिन्दू सङ्ख्यामा जोडिने भयो। 86% हिन्दू सङ्ख्या भएपछि या पटक पटक फेरि पनि धर्मनिरपेक्ष घोषणा भएको मुलुकमा हिन्दू अधिराज्यको सपना बोकेर हिँड्ने ज्ञानेन्द्र र कमलेको हन्डी खाएका कार्यकर्ताहरू टन्न छन्। त्यसकारण हामीले भन्यौँ प्रत्येक कुरामा सङ्ख्या महत्त्वपूर्ण कुरा हो। अहिले हिन्दूवादी शक्तिहरूले नेपालमा 86% चाहिँ हिन्दू धर्मावलम्बीहरू छ किन भन्दाखेरि भनेर दसैँलाई एउटा आधार मानिराखेको छ। त्यही कारण हामीले मानिसहरूले दसैँलाई एउटा सामाजिक चाडको रूपमा मानिराखेका छन्। तर यसलाई व्याख्या गर्ने मान्छेहरूले आफ्नो हिन्दू राज्य स्थापनाको लागि आधार खोज्ने मान्छेहरूले यसलाई चाहिँ हिन्दूको चाहिँ सङ्ख्याको रूपमा चाहिँ लिइराखेको छ। त्यही कारणले हामीले के भन्यौँ भन्दाखेरि आफ्नो धर्म संस्कृतिको प्रतिकूल र मैले भने नि त कमल थापा र ज्ञानेन्द्रका कार्यकर्ताहरू अति हिन्दूवादी मान्छेहरू तपाईँको चाहिँ तामाङ र शेर्पा र गुरुङको लोसारको बेलामा टुडीखेलमा आएर हामीसँग नाचेको तपाईँले देख्नु भएको छैन? तीज आउँदाखेरि चाहिँ हाम्रा जनजाति चेलेहरू नाइटो देखाएर चाहिँ पशुपतिमा चाहिँ नाच्ने, अनि लोसारमा चाहिँ तीजना बाहुने महिलाहरू आएर टुडीखेलमा नाचेको देख्नु भएको छैन नि त। किनभने सहयोग भनेको त पारस्परिक हुनु पऱ्यो नि। मुसलमानले चाहिँ नि दसैँ मानिदिनु पर्ने, अनि मुसलमानको ईद नमाज पढ्ने बेलामा एउटा बाहुन नआएपछि त्यो कुनै पारस्परिकले मैले भने नि यो असाध्य एकात्मक ढङ्गले यहाँको धर्म संस्कृतिलाई समाप्त पार्ने दृष्टिकोणले एक प्रकारको हिन्दूकरणको चाहिँ सैनिकहरूबाट, प्रहरीहरूबाट, कर्मचारीहरूबाट हिन्दूकरण भएको छ। तपाईँ एउटा चाहिँ नाम्चे जस्तो एउटा शेर्पाको गाउँमा पुगेको सेनाले त्यहाँ के गर्छन्? शेर्पाको गुम्बाको मर्मत होइन, त्यहाँ चाहिँ दुर्गा भगवतीको चाहिँ मन्दिर स्थापना गर्छ। मारकाट नहुने ठाउँमा मारकाट गर्छन्। दसैँको चाहिँ त्यहाँ हर्ष बढाएको छ, तो पड्काउँछ। तर त्यहीँ बस्ने आदिवासी शेर्पाहरूको चाहिँ लोसार आउँदाखेरि थाहा पाए पनि नथाहा पाए जस्तो गरेर बस्छन्। त्यही कारण चाहिँ यस्तो खालको षड्यन्त्र भएको हुनाले नै हामीले सबै जातिलाई के भन्यौँ भन्दाखेरि कमसेकम होइन आफ्नो धर्म संस्कृतिको चाडपर्वलाई एउटा आधिकारिक मान्यता दिने हो भने हामीले अरू धर्म संस्कृतिमा चाहिँ गोडमेल बढी गऱ्यो भने आफ्नो चाहिँ धर्म संस्कृतिको खेत बाँझो हुन्छ। त्यस कारणले आफ्नो चाहिँ खेतलाई बाँझो राखेर असारमा अर्काको खेत जोत्न गयो भने के हुन्छ? मङ्सिरमा त त्यो त भोकै मर्छ। भनेपछि सबै चाडपर्वहरूलाई सबैले समान रूपमा मान्ने हो भने ठिक छ, नभए एउटालाई बढुवा दिएर हुँदैन भन्ने तपाईँको धारणा? अब तपाईँले त अहिले वर्तमान अवस्थामा देख्यो, दसैँमा त्यही हाम्रा आदिवासी चेलीहरू, तीजमा हाम्रा आदिवासी जनजातिहरूले तीज मानिदिएको कारण, दसैँको टिका लगाइदिएको कारण, तिहार मानिदिएकै कारण अहिले आएर दसैँ र तिहारको विधामा थपियो। यता हाम्रा आदिवासीको लोसार, साकेला, उधौली, उभौली, छठ, जितिया पर्वका प्रजातन्त्र बहालीपछि दिएका विधाहरू के भयो? कटौती भयो। यो के को आधारमा हो भन्दाखेरि यही व्याख्या भयो। दसैँ तिहारमा यत्रो चाहिँ लाखौँ लाख मान्छे सडकमा हुन्छन्, खै तिमीहरूको यो ईदको बेलामा, यो छठ जितिया पर्वको बेलामा त कोही पनि हुन्न। त्यही कारणले किन सबैलाई चाहिँ बिदा दिनु पर्यो? जसले मान्छ उसलाई बिदा दिए पुगिहाल्यो भन्ने खालको व्याख्याहरू हुन थालेका छन्। तपाईँले बेला बखतमा भन्नुहुन्छ सधैँ क्षेत्री बाहुन मात्रले देशको नेतृत्व गरे, आदिवासी जनजातिबाट देशले नेतृत्व पाउने हो भनेदेखि देश समृद्ध हुन्छ भन्ने तपाईँको धारणा छ के? आदिवासी जनजातिमा त्यस्तो जादुको छडी छ र देश एकैचोटिमा कायापलट हुने? कुलमान घिसिङको
यत्रो बाहुन जलस्रोत मन्त्री हुँदाखेरि 18 घण्टा हटाउन नसकेको लोड सेडिङ आदिवासी जनजातिको छोरा कुलमान घिसिङ आएर त कायापलटै भयो नि त। यता चाहिँ डाक्टर सन्डुगुरुटी हेर्नुहोस्, त्यत्रो चाहिँ एउटा चाहिँ भोटेको छोरो ओलङचुङ गोला जस्तो दुर्गम क्षेत्रमा जन्मेको छोरोले विश्वलाई चाहिँ एउटा नेत्र चाहिँ ज्योतिको सन्दर्भमा विश्वलाई आश्चर्यचकित बनाउने काम उसले गर्यो। महावीर पुन हेर्नुहोस्, एउटा मगरको छोरो, हेर्दा पनि एउटा चाहिँ ढाक्रे जस्तो देख्छ हेर्दा पनि। त्यस्तो मान्छेले एउटा अद्भुत चाहिँ दुर्गम क्षेत्रमा चाहिँ इन्टरनेट सेवाहरू पुऱ्याए। त्यस कारणले अब मन्त्रीमै हेर्नुहोस् बसन्त नेम्बाङ, ऊ सडक के अरे भौतिक पूर्वाधार मन्त्री भइसकेपछि सडकमा कुन प्रकारको छ। त्यही कारण मलाई के लाग्छ भने हामी आदिवासी जनजातिहरूमा राष्ट्रप्रतिको प्रेम होइन, एउटा करुणा होइन, सर्वजना बहुजना हिताय बहुजना सुखाय, धेरै मान्छेले चाहिँ के अरे हित हुने काम गर्यो भने धेरै मान्छे सुखी पनि हुन्छन्। तर यहाँका चाहिँ नस्लवादी पहाडी जने ब्राह्मण शासकहरूमा त्यो शक्तिमा पुग्ने बित्तिकै उसको पहिलो चाहिँ फरियावाद र नातावाद किरावादमा उसको सीमित रह्यो। त्यहाँबाट अलिक प्रत्येक गरेर कार्यकर्तावाद, अहिले मैले तपाईँलाई भने राष्ट्रपति चाहिँ के भन्छ विद्या भण्डारी ओलीले यसपटकको पदक वितरण एमालेका कार्यकर्ता बाहेक अरू कसैले छुन सकेन। तपाईँले मलाई देखाउनुहोस् काङ्ग्रेसका कार्यकर्ताबाट कसले पाए, राप्रपा कार्यकर्ताबाट कसले पाए, जनता समाजवादी पार्टीको कार्यकर्ताहरू कसले पाए। हाम्रै आँखा अगाडि दिनभरि कुम्भकर्ण जस्तो सुतेर बस्ने, श्रीमतीको फरिया समातेर सुत्ने जाने त्यस्ता मान्छेहरूलाई समाजसेवा पदक पाएछ। हामी यत्रो चाहिँ गरिब जनताको झोपडीमा पुगेर भूकम्पको चाहिँ पीडामा, कोरोनाको महामारीमा यत्रो लाखौँ लाख मान्छेलाई आफ्नो गाडी प्रयोग गरेर के अरे चाहिँ राहत वितरण गर्नेले चाहिँ पदक नपाउने, अनि चाहिँ के अरे कोरोनाको बेलामा श्रीमतीको फरिया समातेर सुत्ने कुम्भकर्णहरूले पदक पाइसकेपछि त्यसको महत्त्व नै के छ। त्यही कारण चाहिँ यस्तो खालको चाहिँ पक्षपाती कामहरू पनि भइराखेको छ। त्यही कारण हामीले यही सन्दर्भमा हाम्रो आवाजहरू उठाउने हो। अहिलेको जुन सरकार बन्ने जुन खेल खेलिरहेको छ, जुन एउटा त्यो प्रपञ्च रचिरहेको छ, अब कुन कतापट्टि देश ढल्किँदैछ भन्ने कुरा अहिले कुनै पनि जनताले बुझ्न सकिरहेको स्थिति छैन। जसपाले निर्णायक भूमिका खेलोस्। तपाईँले अघि नै पनि भन्नुभयो जसपाले ओली प्रतिगमनकारी हो, हामी माओवादी केन्द्र र काङ्ग्रेससँग मिलेर सत्ता समीकरण गर्न सक्छौँ पनि भन्नुभयो। तपाईँ ठ्याक्कै भनिदिनुहोस् न, अब सत्ता समीकरण तपाईँको कोसँग हुन्छ? तपाईँले राजेन्द्र महतो र महन्त ठाकुर एकातिर, हाम्रो माग सम्बोधन जसले गर्छ त्यसले भन्नेतिर, र बाबुराम भट्टराई र उपेन्द्र यादव चाहिँ प्रतिगमनतिर हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ भनेपछि अब तपाईँहरू ठ्याक्कै सत्ता समीकरणमा पनि तपाईँहरूको विवाद देखियो, कता जानुहुन्छ? म एउटा कार्यकर्ताको नाताले पार्टीको धारणामा आफ्नो व्यक्तिगत धारणा बोल्न चाहन्छु। साँच्चै काङ्ग्रेसले अविश्वासको प्रस्ताव चाहिँ दर्ज गर्यो केपी ओलीको विरुद्धमा बन्यो भने महन्तजी र राजेन्द्रजी, उपेन्द्र यादव र के अरे हाम्रो बाबुराम भट्टराईसँग नाइकन हुँदैन। किन ओली सरकारले नटिक्ने भएपछि उसँग समीकरणको चाहिँ सम्भावना समाप्त भयो। त्यस कारणले यदि मैले अघि नै भने काङ्ग्रेसले सदनमा अविश्वासको प्रस्ताव केपी ओलीको विरुद्धमा दर्ज गर्यो, प्रचण्ड र माधवले दिएको समर्थन पनि फिर्ता लियो, जनता समाजवादी पार्टीले पनि उसलाई समर्थन दियो भनेपछि त अब ओलीको सरकार त गठन हुने भएन। सरकार नै नरहेपछि ओलीले हाम्रो माग सम्बोधन गर्ने प्रसङ्ग पनि उठ्दैन। एउटा प्रसङ्ग त्यो त्यसरी म जोड्न छ। अब अर्को, काङ्ग्रेसले यता सदनमा चाहिँ अविश्वासको प्रस्ताव पनि दर्ज पनि गरेन, केपी ओली सरकार कहिले हट्ने टुङ्गो पनि भएन। त्यही बेलामा चाहिँ यता चाहिँ केपी ओलीले राजबन्दी रिहाइको कुराहरू, संविधान संशोधनको कुराहरूमा एउटा साँच्चै बनाउने देखिने गरेर चाहिँ एउटा चाहिँ विश्वासयोग्य कदम चालेको खण्डमा सम्भवतः भोलि चाहिँ उपेन्द्र यादव र बाबुराम भट्टराईजीले पनि त्यसमा एकचोटि विचार गर्नुपर्ने अवस्था आउनसक्छ। तर सैद्धान्तिक बहस के भन्दाखेरि राजा ज्ञानेन्द्रले होइन, पूर्व राजा ज्ञानेन्द्र भन्ने जुन हामी निरङ्कुश चाहिँ ज्ञानै भन्छौँ, उसले चाहिँ जेसुकै दिए तापनि आखिर त्यो प्रतिगमनकारी हो, प्रजातन्त्र समाप्त गर्न, संहितालाई समाप्त गर्ने चाहिँ शक्ति हो, त्योसँग चाहिँ घाँटी जोडेर हिँड्नु नैतिकताले दिँदैन भन्ने कुरा त्यही बेला पनि उठेको। नभए त ऊ पनि एक प्रकारको सहमतिमा आउँछु भन्ने त त्यति बेला कुरा उठेको हो नि त। त्यही कारण चाहिँ त्यस्तै गरेर अब अहिले चाहिँ हाम्रो तर्फबाट त्यो दुईवटा कुरा अघि नै मैले भने अविश्वासको प्रस्ताव दर्ज भयो, केपीको सत्ता चाहिँ समाप्त हुने भएपछि राजेन्द्र र हाम्रो महन्तजी यता नायकन हुँदैन। यदि साँच्चै चाहिँ अविश्वासको प्रस्ताव उसले दर्ज गरेन र केपी ओलीको चाहिँ सत्ता चाहिँ थोरै समय लम्बियो, त्यही बेलामा चाहिँ हाम्रा मुद्दाहरू चाहिँ साबित गरिदियो अथवा सम्बोधन गरिदिएको अवस्थामा चाहिँ बाबुरामजी र सायद हाम्रो उपेन्द्रजीले पनि एक प्रकारको चाहिँ सोच्नुपर्ने अवस्था आउन सक्छ।
हुन्छ अङ्का शेर्पाज्यू, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। साथै सान्दर्भिक विषयवस्तुमा मेरो आफ्नो व्यक्तिगत विश्लेषण, पार्टीका धारणा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँको मिडियालाई म अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु, प्राविधिक मित्र धन्यवाद दिन चाहन्छु र यो अन्तर्वार्ता हेर्नुहुनुहोस् तमाम दर्शकहरूलाई पनि